अन्ततः गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल भट्टाभट खोलेपछि भ्रष्टाचारी नेताहरूको हुने भयो भागाभाग। मध्यरातमा प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा ढुङ्गा मोडा र आगजानी कसले गर्यो त सब जानकारी। सरकारमा एमालेले खोज्यो थप दलको साथ। सरकार परिवर्तनलाई सकारात्मक रूपमा लिन सकिन्न नेपाल समाजवादी पार्टी। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी कसले लगायो त सब जानकारी। निर्वाचन आयोगको निर्णय विरुद्ध रेशम चौधरी अदालत जाने। सर्वोत्तम सिमेन्टको आइपिओ बाँडफाँड 9,04,000 को हात खाली, यसरी हेर्नुहोस् रिजल्ट। नयाँ गठबन्धनले लुम्बिनीमा सरकार बनाउन हतार नगर्ने। बाँकेबाट नक्कली औषधि विक्रेता पक्राउ, पसल सील। शिक्षा मन्त्रीले कर्मचारीसँग छलफल गरेर मात्रै कार्ययोजना बनाउने। जम्बो टोली लिएर अमेरिका जाँदै महिला मन्त्री। भर्खरै जीवी राई पक्राउ बारे गृहमन्त्री रवि लामिछानेले दिए यस्तो आदेश। वीरगञ्जका मेयर विरुद्ध सरकारी कागज कृत्य गरेको आरोपमा उजुरी। प्रचण्डले कुनै पनि बेला धोका दिन सक्छन् भन्ने केपी ओलीलाई नै लागिरहेको छ गगन कुमार थापा। एकाएक भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा जाम, 3 घण्टादेखि यात्रु लाइनमा। फेरि भर्खरै श्रीमानको कुटपिटबाट महिलाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। प्रचण्डलाई रमेश लेखकले भने तपाईँबाट धोका पाएका जम्मै एकै ठाउँमा उभिए, कहाँ पुग्नुहोला तपाईँ। नेकपा एमालेको सचिवालय बैठक जारी। म कुनै दाग नलागी निस्किन पाएँ, सुदन किराँती। फेरि भर्खरै काठमाडौँबाट 2 जना बेपत्ता, घरमा चल्यो रुवाबासी। एमालेले माग्यो मुख्यमन्त्रीको राजीनामा। र लुटेरा समूहले कुटपिट गर्दा श्रीमानको मृत्यु, श्रीमती घाइते। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भक्तपुरमा श्रीमानको कुटपिटबाट 1 जना महिलाको मृत्यु भएको छ। बिहिबार साँझ रक्सी सेवन गरी घर आएका श्रीमान 25 वर्षीय सन्तोष भुजेलले श्रीमती 21 वर्षीय पवित्रा राईले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। पवित्रालाई उपचारको लागि भक्तपुर जिल्ला अस्पताल लगिएकोमा बेलुकी 7:15 बजे उनको मृत्यु भएको जिल्ला प्रहरी परिषदका डिएसपी वसन्त पाठकले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको मेलम्ची घर भएका उनीहरू भक्तपुरको चागुनारायण नगरपालिका 3 झौखेलमा मनोज कुमार बुढाथोकीको घरमा बस्दै आएका थिए। सन्तोषलाई नियन्त्रणमा लिएर घटनाको विषयमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले ओइलेको गठबन्धनले राप्रपालाई खोज्ने दिन नआओस् भनेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै राप्रपा अध्यक्ष समेत रहेका लिङदेनले पर्सि नै यो गठबन्धनले राप्रपालाई खोज्ने दिन नआओस् भनेका हुन्। कतिपय साथीहरूले उत्साहका साथ भन्नुभयो, हामीले राप्रपालाई नलिने भएका छौँ भनेर। त्यसलाई राप्रपाले नोटिसमा राखेको छ। उनले भने राप्रपा यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन भनेका छौं। तपाईको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्। नयाँ गठबन्धनलाई गण्डकी लगायतमा सरकार बनाउन राप्रपाको साथ पनि चाहिन्छ, उनले आक्रोश हुँदै भनेका छन्। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धोका पाएकाहरू एक ठाउँमा उमिए आफू कहाँ पुग्नु भन्ने हेक्का राख्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै लेखकले प्रधानमन्त्री दाहाल कांग्रेसको आन्तरिक राजनीतिमा प्रवेश गरेर त्यही कारण देखाएर गठबन्धन तोडेकोमा कटाक्ष गरेका थिए। एमालेले एउटा दस्तावेजमा लेखेको रहेछ, गएका 6 वर्षमा हामीमाथि पटक पटक धोका भएको छ, यसलाई कसरी लिनुहुन्छ? पार्टीहरूले लेख्दा रहेछन् कि नि दस्तावेजमा लेखकले भने म त के निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन, तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए भने तपाईँ कहाँ पुग्नुहोला, हेक्का राख्नुहोला भन्दै आक्रोश पोखेका छन्। त्यस्तै दर्शकबिन सरकारी कागज किर्ते आरोपमा वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह लगायत 3 जनामाथि विरुद्ध बिहिबार जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता भएको छ। पर्सा प्रहरी प्रवक्ता एन प्रहरी नायक उपरीक्षक कुमार विक्रम थापाका अनुसार स्थानीय लियाकत अलीले मेयर सिंह, रबिना श्रेष्ठ, रीता भट्टराई र भिखारी राई विरुद्ध जाहेरी दर्ता गराएका हुन्। मेयर सिंहले हुँदै नभएको छोरालाई नागरिकता दिलाएको आरोप लागेको छ। नागरिकताका लागि पेश गरिने जन्म दर्ता लगायतका कागजात फिर्ता गरिएको जाहेरीमा उल्लेख गरिएको छ। सरकारी कागज फिर्ता गरेको आरोपमा मेयर सिंह सहितका व्यक्ति विरुद्ध जाहेरी दर्ता भएको छ। एसपी थापाले भने जाहेरीमाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा यात्रुको जाम बढेको छ। प्रस्थान अनुमति दिने स्थानमा ढिलो काम हुँदा बाहिर जाने यात्रु लामो समयदेखि लाइनमा रहन बाध्य भएका छन्। अध्यागमनले प्रस्थान अनुमति दिन ढिलाइ गरेको, अनावश्यक चेक जाँच तथा जानकारी मागेको आदि कारणबाट इमिग्रेसन क्लियरेन्स नदिँदा यात्रुलाई समस्या भएको हो। इमिग्रेसनमा ढिलाइ हुँदा उडान समेत प्रभावित भएको छ। अध्यागमन कार्यालयले भने सर्भरमा समस्या आएका कारण डाटा इन्ट्रीमा समस्या भएको जनाएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले प्रस्थानतर्फका 16 वटै काउन्टर सञ्चालनमा रहेको जानकारी दिए। उनले आज धेरै फ्लाइट भएको र सर्भरमा समस्या भएकाले केही समस्या परेको जानकारी समेत दिएका थिए। त्यस्तै दर्शकबिन पूर्व सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफू बेदाग भएर मन्त्रालयबाट निस्किएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग सक्षिप्त कुराकानी गर्दै पूर्व मन्त्री किराँतीले आफू मन्त्रालयबाट बेदाग भएर खुसीका साथ निस्किएको बताएका हुन्। मन्त्रालयबाट निस्किँदाखेरि एकदमै खुसीका साथ म निस्किन पाएँ, किनकि म बेदाग फर्किएँ। म माथि दाग लागेन। 1 वर्षमा मैले धेरै काम गरेको छु, त्यसको परिणाम निस्कने बेला भइसकेको छ, उनले भने। पूर्व मन्त्री किराँतीले मन्त्रीको रूपमा रहँदा आफू कुनै पनि विवादमा नआए पनि विवादित बनाइएको बताए। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनुभवी मन्त्रीहरूको आवश्यकता भएका कारण आफू नयाँ मन्त्री परिषदमा समावेश हुन नसकेको उनको बुझाइ छ। अहिलेको जटिल परिस्थितिमा अनुभवी मन्त्रीहरूको आवश्यकता छ। यो जटिलतामा सङ्कट मोचनका निम्ति ढुङ्गालाई पार लगाउनको निम्ति अनुभवी मन्त्रीहरूको जरुरी छ। प्रधानमन्त्रीले टिम मिलाउनु भएको छ, मभन्दा पनि अनुभवी हुनुहुन्छ नि उहाँहरू। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन बनाउँदा प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रका 3 मन्त्रीलाई दोहोऱ्याएका छन् भने सुदन किराँती मात्र बाहिर परेका छन्। किरातीले सम्हालेको सशस्त्र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मा अहिले हितबहादुर तामाङले पाएका छन्। त्यस्तै दर्शबिन काठमाडौँबाट 2 जना मानिस बेपत्ता भएका छन्। जडीबुटीबाट 60 वर्षीय अर्जुन लामा र टोखा नगरपालिकाको बानियाटारबाट 24 वर्षीय नवीन श्रेष्ठ सम्पर्कविहीन भएका हुन्। बेपत्ता अर्जुनका छोरा नवराजका अनुसार 22 फागुनमा बिहान घरबाट निस्किएपछि बुबा सम्पर्कमा आएका छैनन्। उनले प्रहरी विरुद्ध नयाँ बानेश्वरमा समेत खोज तलासका लागि निवेदन दिएका छन्। प्रहरी क्लोज सक्रिय सिसी क्यामेरा फुटेजका आधारमा खोजी गरे पनि कुलु नभेटिएको बताइएको छ। उनी इन्द्र सरोवर गाउँपालिका 1 मकवानपुरका स्थायी बासिन्दा हुन्। बानियाटारबाट हराएका श्रेष्ठ भने राइड शेरको मोटरसाइकल चालक हुन्। 2 माघमा 3 महिनादेखि घर भाडा नतिरेको भन्दै घरबेटीले खबर गरेपछि उनी हराएको थाहा भएको दाई इन्द्र विष्णु बहादुर श्रेष्ठले जानकारी दिनुभयो। सम्पर्कविहीन भएको थाहा भएपछि प्रहरी विरुद्ध महारगञ्जमा खोजीका लागि निवेदन दिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन वैदेशिक रोजगार न्यायाधिकरणले वैदेशिक रोजगार कसुरमा विकास वाइबा भन्ने सुजन तामाङ र अर्जुन तामाङ भन्ने कर्मा तामाङ पूर्वक्षणका लागि थुनामा पठाउने आदेश गरेको छ। न्यायाधिकरणका अध्यक्ष कृष्णगिरी, सदस्यद्वय निशा बानिया, उपदल प्रसाद पुडासैनीको इजलासले निजहरू विरुद्ध 337 जनाको केटाडी जारी परेको र 5 करोड 50 लाख रुपियाँ भन्दा बढी रकम हिनाबिनामा संलग्न होइन भन्न नमिल्ने भन्दै पूर्वक्षणका लागि पठाउने आदेश गरेको हो। ब्युरो विङ्स एजुकेसन नाउँमा तामाङ दयले वैदेशिक रोजगारीमा माल्टा, क्रोएसिया, क्यानाडा, पोल्यान्ड लगायतका देशमा पठाइदिन्छु भन्दै उक्त रकम ठगेको आरोप लागेको छ। वैदेशिक रोजगारीमा नपठाएपछि वैदेशिक रोजगार ऐन 2064 को दफा 43 बमोजिम कारवाही गरी पाऊँ भनी लक्ष्मण कटुवाल समेत 337 जनाको किटाडी जारी परेकोमा अनुसन्धानको क्रममा कागज गर्न इन्द्रमाया गुरुङ समेतले जारी दिएका थिए। ब्युरो विङ्स एजुकेसन कन्सल्टेन्सी विकास वाइबाको नाममा दर्ता भएको तर वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत पत्र नलिएको पाइएको छ। विदेश जानका लागि प्रक्रियामा पैसा लाग्ने भन्दै सानीमा विकास बैंक र एनएमबी बैंकको खातामा 5,51,14,510 रुपियाँ जम्मा गर्न लगाइएको पीडितहरूले बयान दिएका छन्। दार्चुलामा मार्मा गाउँपालिका प्रमुख प्रशासकीय अधीक्षक रोशन अधिकारीको सरकारी निवासमा मध्यराति ढुङ्गा मुडा र आगजनी भएको छ। राति करिब 2:15 बजे गाउँपालिकाको वडा नम्बर 2 स्थित निवासमा प्रमुख प्रशासकीय अधिकृत सुतिरहेका कोठामा ढुङ्गा प्रहार गरी आगजनी भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गोविन्द भण्डारीका अनुसार अज्ञात समूहले ढुङ्गा प्रहार गर्दा झ्यालका सिसाहरू फुटेका छन्। त्यस्तै निवासमा रहेका पर्दा, किताब, बेड, ल्यापटप लगायतका सामानमा ठुलो क्षति पुगेको छ। आगजनी गरी अज्ञात समूह फरार भएको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिनुभयो। आगजनी गरिएको भन्ने खबर पाएपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। आगलागी केही बेरमै नियन्त्रणमा आएको थियो। दोस्रो तलामा बस्ने उनको कोठामा कसरी आगजनी गरियो भन्ने पनि खुल्ली नसकेको प्रहरीले जनाएको छ। अज्ञात समूहको खोजी गर्ने प्रहरी निरीक्षकको कमाण्डमा टोली खटिएको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिनुभयो। अज्ञात समूह घटनापछि फरार छ। हाम्रो टोलीले अनुसन्धान र खोजीको काम गरिरहेको छ, अहिलेसम्म खुलिसकेको छैन, उनले भने। घटनापछि प्रमुख प्रशासकीय अधिकृत भण्डारी सुरक्षित रहेका छन्। त्यस्तै दर्शकबिन सत्तारूढ नेकपा एमाले सरकारमा आउन थप दललाई आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्यालय चियाल्समा शुक्रबार बसेको सचिवालय बैठकपछि महासचिव शङ्कर पोखरेलले सरकारमा आउन थप दलहरूलाई आग्रह गरेका हुन्। एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी सङ्घीय सरकारमा छन्। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टी पनि सरकारमा जाँदैछ। एमालेका 78, माओवादीका 32, राजसपाका 21, एकीकृत समाजवादीका 10 र जसपाका 12 जना प्रतिनिधि सभा सांसद रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार नेपाली काङ्ग्रेससँग सहकार्य तोड्दै नयाँ समीकरण बनाएका थिए। गठबन्धन दलहरूबाट 20 जना मन्त्री नियुक्त भइसकेका छन् भने बाँकी मन्त्री केही दिनमा नियुक्ति गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री दाहालले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। दलहरूलाई बहुमतका लागि 138 सांसदको साथ चाहिन्छ। अहिले गठबन्धनमा रहेका दलहरूबाट प्रधानमन्त्रीलाई 153 जना सांसदको साथ देखिन्छ। दाहाल सरकारलाई आरामदायी बहुमत पुगे पनि सत्ता साझेदार दल एमाले थप दलको साथ खोजेको छ। महासचिव पोखरेलले अहिले गठबन्धनमा रहेका बाहेक अन्य दलहरूको पनि साथ र समर्थन लिन खोजिरहेको बताएका छन्। अन्य राजनीतिक दलहरूलाई पनि यो नयाँ प्रक्रियालाई साथ समर्थन र आग्रह गरेका छौँ। सचिवालय बैठकपछि पोखरेलले भने मुलुकमा विद्यमान सङ्कट सिर्न सरकार सफल हुने उनको भनाइ छ। उनले नयाँ सहकार्यले जनताको निराशलाई आशामा बदल्न, मुलुकको राष्ट्रिय स्वाभिमान र हित उच्च बनाउन र विकास समृद्धिका कामलाई तीव्रता दिने सन्दर्भमा अनुकूलता सिर्जना गरेको महासचिव पोखरेलको भनाइ छ। एमाले सरकारमा आउन अन्य दललाई आग्रह गरे पनि ती दलहरू तत्काल सरकारमा आउने वा समर्थन गर्ने देखिएको छैन। प्रतिनिधि सभामा 6 जना सांसद रहेको सिके राउत नेतृत्वको जनमत पार्टी सरकारमा जाने वा समर्थन गर्ने पक्षमा उभिएको छैन। अध्यक्ष राउतले बिहिबार बसेको सचिवालय बैठकमा आफूहरू प्रतिपक्षमा बस्ने ब्रिफिङ गरिसकेका छन्। हिजो सचिवालय बैठक बसेको थियो। अध्यक्षज्यूले पार्टी प्रतिपक्षमा बस्ने ब्रिफिङ गर्नुभयो। सचिव बीपी शाहले जानकारी दिनुभयो। अहिलेको गठबन्धन लामो समय जाँदैन। कुनै सिद्धान्तिक कार्यक्रमको जगमा यो गठबन्धन बनेको छैन, कुनै पनि बेला भत्कन्छ भन्ने हाम्रो भनाइ छ। दाहाल नेतृत्वको सरकारले विश्वासको मत पाउँछ कि पाउँदैन भन्नेमै जनमतले आशंका देखाएको छ। यो सरकारले विश्वास मत नै पाउँदैन कि भन्ने पनि लाग्छ। एमाले नै ढुक्क छैन, त्यसैले अरू दलहरूसँग सहायता माग्यो। सचिव शाहले भने जनमतले मधेस सरकारलाई प्राथमिकतामा राखेको छ। मधेस सरकार हाम्रो बटम लाइन हो, त्यसको प्रतिबद्धता नआई हामी सरकारमा जाने भन्ने नै हुँदैन, उनले भने। त्यस्तै दर्शकबिन गोरखा नगरपालिकाको 13औं अधिवेशनमा छलफल गर्ने समय उपलब्ध नगराएको भन्दै प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा काङ्ग्रेसबाट निर्वाचित नगरसभा सदस्यले तालाबन्दी गरेका छन्। बहुमत अल्पमतको समेत ख्याल नगरी अधिवेशनका अध्यक्षबाट कार्यसूचीका दफाहरू एकलौटी ढङ्गले स्वीकृत भएको घोषणा गर्दै अन्त्य भएको घोषणा गरिएको असन्तुष्ट नगरसभा सदस्यले जारी गरेको विकृतिमा उल्लेख गरिएको छ। अध्यक्षबाट प्रस्तुत कार्यसूचीमा दफावार छलफल गर्ने समय उपलब्ध नगराएको र कार्यसूची बमोजिमका विषयमा निर्णय या त प्रस्ताव गर्दै हुन्छ वा हुन्न भन्ने शब्दको अल्पमत बहुमतको समेत ख्याल नगरी नगरसभा सदस्यहरूको आवाजलाई व्यवस्था गरियो, विकृतिमा भनिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतबाट पनि समन्वयकारी भूमिका निर्वाह नभएको विकृतिमा नगरसभा सदस्यले असन्तुष्टि जनाएका छन्। पुनः नगरसभा आह्वान गरी कार्यसूची बमोजिमको नयाँ सिराबाट सभा सञ्चालनको व्यवस्था मिलाउन पनि माग गरिएको छ। त्यस्तै दर्शकबिन बाँकेको डुडुवा गाउँपालिका 6 स्थित चौरी पूर्वबाट नक्कली औषधि विक्रेतालाई जिल्ला प्रशासन कार्यालय बाँकेको टोलीले पक्राउ गरेको छ। आरोपीलाई पक्राउ गरेर पसल सिल गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सोनम कुमार पोखरेलले जानकारी दिनुभयो। पक्राउ पर्नेमा विकास लखेर रहेका छन्। उनीहरूले औषधि बिक्री गर्ने योग्यताको प्रमाणपत्र देखाउन सकेका छैनन्। उनको पसल दर्ता बिना नै सञ्चालन गरेको अनुगमनबाट फेला परेको छ। पसलमा करिब 75% औषधि म्याद गुज्रिएको अवस्थामा भेटिएको छ। म्याद गुज्रिएको भन्दा बाहेकका औषधिहरूको उपयोग म्यादमा हातले नै ओभरराइड गरेको फेला परेको पर्जिया पोखरेलले जानकारी दिनुभयो। प्रयोग गर्ने औषधि गरिएको भिगो ट्याप एक्स डोमिकेट र कम्बिनेसमा भएका अन्य औषधिहरू पनि सो पसलमा बेच्ने गरेको भेटिएको छ। अनुमति बिना सञ्चालित पसल जिल्ला प्रशासन कार्यालयले सिल गरेको छ। औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जसँग समन्वय गरेर आरोपीलाई कानुन बमोजिम कारबाही गरिने पर्जिया पोखरेलले जानकारी दिनुभयो। त्यस्तै दर्शबिन नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कर्मचारीसँग छलफल गरेर मात्रै कार्य योजना बनाउने पाएकी छिन्। स्थायी सरकार ब्युरोक्रेसी भएको भन्दै उनले पहिला टिमसँग छलफल गरेर मात्रै आफ्नो कार्य योजना बनाउने बताएकी हुन्। स्थायी सरकार बनेको ब्युरोक्रेसी हो, पहिला टिमसँग बस्छु, अपडेट लिन्छु, बेसलाइन के हो थाहा पाउँछु, बेसलाइन थाहा पाएपछि सबैभन्दा पहिला के गरेपछि रिजल्ट आउँछ, त्यसपछि कार्य योजना बनाउँछु मन्त्री श्रेष्ठले भनिन्। केही दिनमा कार्य योजना बनाएर त्यसपछि सार्वजनिक गर्ने उनको भनाइ छ। उनले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्राथमिकतामा राखेर काम गर्ने समेत बताएकी छिन्। अहिले संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयक छलफलको क्रम रहेको छ। समिति सभापति समेत मन्त्री बनेका छन्। सभापति भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भनेर बनेका हुन्। उनी मन्त्री बनेपछि शिक्षा समितिको सभापति पद खाली रहेको छ। अब नयाँ आउने सभापतिले विधेयकहरूलाई अझ प्राथमिकतामा राखेर अगाडि बढाउनेमा आफू विश्वस्त रहेको सरकारले गर्नुपर्ने सहयोग गर्ने बताइन्। समितिले शिक्षा विधेयकमा अब प्रदेश तहमा गएर सरख्वाल वा स्वालासँग छलफल गराउनेछ। संसदका रूपमा काम गर्दा जसरी सरकारवाला र आम नागरिकको अर्थपूर्ण सहभागिता, पारदर्शिता र अपनात्मकतालाई केन्द्रमा राखेको थिए। मन्त्री बनेपछि पनि त्यही कार्यशैली अपनाउने उनको भनाइ छ। आगामी दिनमा समेत आफ्नो कार्यशैली यस्तै तरिकाले अगाडि बढ्ने बताइन्।